अलराइट गाइज आज शनिबारको दिन हामी तीनजना चाहिँ एकदम विशेष ठाउँमा जान लागेको छौँ त्यो ठाउँको नाम चाहिँ क्रिस भाइलाई मात्र थाहा छ भन न भन त्यो ठाउँ चाहिँ हामी आरएनएससी जान्छौँ जहाँको गाडी पहिला आउँछ हामी त्यहीँ जान्छौँ क्या बात है सर क्या बात है सर हाम्रो मेन टार्गेट भनेको चाहिँ मणिचुड एउटा अनि अर्को चाहिँ जामाचो गुम्बा र अर्को कुरा चाहिँ हाम्रो क्रिस भाइको चाहिँ फर्स्ट टाइम होइन त ब्रो हो यस एक्सपेक्टेसन कस्तो यार गाह्रो छ सोच्दै गाह्रो सोच्दै गाह्रो हुन्छ जस्तो लागिरहेको अब लेट्सी कसो हुन्छ म लडेको पनि खिच्छु गुडेको पनि खिच्छु सब खिच्छु क्रिस भाइको यसो चाहिँ हामी आरएनएससीमा आइसक्यौँ र बसहरू खोज्दैछ यहाँ हामीलाई गागल फेदीको बस छ यार के गागल फेदी के बालो छ है त ब्रो कहाँ जानु भनेर तिम्रो इच्छा कि मनिसर के जान्छ गाडीले जान्छ त्यही ल गाडी कहाँको पाइन्छ त्यहीँ जान्छ क्रिस भाइ यहाँ अलरेडी एक्लै बसिरहेछ यो क्रिस भाइ यस्तो मान्छे एक्लै किन बस्यो भन्दा यहाँ साइडमा एउटा केटी आउँछ अरे के ल यस्तो भन्छ यो क्रिस भाइ अर्कै अब हामी आरएनएससीबाट गइसक्यो र गागल फेरि जाने त्यसलाई के भन्छ किटनरी समथिङ के भन्छ यदि पब्लिक भेहिकलबाट जाँदै हुनुहुन्छ भने चाहिँ हामीले पहिला एनएससीबाट चाहिँ गागल फेदीको सिधै डाइरेक्ट बस पाइन्छ होइन प्राइस चाहिँ हामीलाई पनि थाहा छैन अब हामी भर्खर चढ्यौँ र प्राइस कति हुन्छ भने चाहिँ हामी त्यहाँ गएर तपाईँहरू छ नि त ब्रो तर फर्स्ट अफ अल हामीलाई गागल फेदी भन्ने कहाँ पनि थाहा छैन युट्युबतिर भिडियो हेऱ्यो गागल फेदीको बस पाइन्छ भने चढ्यो होइन भन्न चाहिँ साल नदी नपुगेको नि लेफ्टबाट जाँदा चाहिँ गागल फेदी पुग्छ भने हामीलाई लगाइरहेको छ ओ माई गड हाम्रो बसको हाम्रो पाइलटजी चाहिँ यस्तो स्पिड कुदाइरहनु भएको छ है 5 मिनट पुऱ्याइदिन्छ क्या हो लगभग 1 घन्टाको यात्रापछि हामी गागल फेदी पुग्न लाग्यो र गागल फेदी नपुग्दै नै बाटोको दृश्यहरू चाहिँ एकदम रमणीय छ कि ग्राउन्डको माई गड बस त प्लेन जस्तै उडिरहेको छ क्या सोच है रे तेरी मानना पड़ेगा As you can see. Okay. मिठो लागेको छ ब्रो यात्रा कस्तो भइरहेछ अझम्मको दामी क्रिस भाइ यात्रा कस्तो भइरहेछ जिङबाट भइद हे भगवान ये क्या हो रहा है अलराइट गाइस हामी गागल फेदी पनि पुग्यौँ र अब हामी जान लागेको चाहिँ मणिचुद हो चलिए सुरु करते हैं ओभरअल यहाँको ठाउँ पनि रमाइलो जस्तो लागिसक्यो मलाई बाटोमा धारा यानको कमी छैन पंचिस छ साथी स्टार्टिङमा नै हामीहरूले यस्तो सिनहरू देख्न पाइरहेछ एक्सपेक्टेसन के छ हाइकको यसमा त होइन हाइकको एक्सपेक्टेसन के छ भन न केटाहरू तल चाहिँ धुवा धुलो यहाँ माथि अब चाहिँ फ्रेस छ हाम्रो क्रिस भाइको यो फर्स्ट हाइक हो र यो नै मोस्ट हाइक बनाउने हामी प्रयास गर्छौँ हाइक गरेर थिएँ मैले बसन्तपुरमा त्यो चढेर अलराइट गाइस गागल फेदी बस पार्कबाट माथि आइराख्दा देयर इज 2 वे अब हामी कन्फ्युजनमा छौँ कि हामी पहिला जान कहाँ लाग्यो अब त्यहाँ म्याप रहेछ त्यहाँ हेर्छौँ अनि त्यहाँबाट चाहिँ हामी डिसाइड गर्छौँ अलराइट गाइस हामी एकै लट म्याप हेर्दैछौँ म्यापबाट फेरि यता छ कि हेर न मन यता छ बनाइदियो होला कि गाइज सस्पेन्स भइरहेको छ यहाँबाट जाने कि उहाँबाट जाने बाटो कन्फर्म भयो यहाँ पछाडि ट्रकको अङ्कलले चाहिँ हामी जुन बाटो जाँदैछौँ त्यही बाटो जाने भने निर्देशन दिएछ र अब हामी जान्छौँ होइन त गाइज अब हामी त्यो मेन बाटो नलिकन सर्टकट लिन लागेको छौँ र सर्टकट might be quite uphill but it is fun bro isn't it what peace okay एउटा सर्टकट आज चलायो त जाने कि नजाने छोड्न बाटो हामी अगाडि लाग्यौँ विचारहरू के त भने अनि अहिले पनि म त्यही बाटो जाँदैछु वाइट देखिरहेको छ कि स्टोनहरू स्टोन बालुवा स्टोनवाला
यो सिनरी बनाएर चाहिँ मलाई यस्तो इपिक लागिरहेको छ यहाँ स्टोन वाइट होइन अनि त्यो निलो न निलो आकाश के पुरै चौर रहेछ यहाँ हेलो क्रिस भाइ सन्चै छौ हामी चाहिँ त्यहाँ माथि रिजर्टमा जाने ट्राई गर्छौँ पैसाको कमी छ यो ठाउँ चाहिँ यस्तो इपिक परेछ हेर्नु त्यहाँ ग्राउन्ड यो नेसनल सिटी अनि त्यहाँ माथि फुल ब्लू स्काई अहिले हामी यहाँ एकदमै रोमाञ्चक रुखमा हामी केही भिडियो र केही फोटोहरू खिच्दैछौँ खाजा खाइदिउँ न यहाँ ठाउँ दिएर खाजा खानु मलाई अब मैले मेरो मोबाइल मेरो भाइलाई दिएर भ्लग गर्न लाग्छु हेलो गाइज यो चाहिँ हाम्रो फ्लाइङ भगिङको हाम्रो मैले समस्या छ अब दाइलाई म दिँदैछु यो मोबाइल पास बच्यो छन्नै खसेको के मोबाइल उनी के हो नि ल अलराइट गाइज अब फ्लाइङ भगिङ चाहिँ एकछिनको लागि विश्राम गरौँ किनभने हामी धेरै हिँड्नु छ मजाक मस्ती त भइरहेको छ होइन अब हामी एकछिन माथि पुगेर फेरि अर्को फ्लाइङ भन्दा पनि अर्को खतरनाक भ्लगिङ गर्छौँ गाइज हामी यस्तो पोइन्टमा छौँ जहाँ हामीले यस्तो राम्रो देखेछ कि टुप्पोमा हेलिप्याड टाइपको यहाँ टुप्पोमा पिङ छ कि नेक्स्ट लेभल फिलिङ छ कि यार त्यो ठाउँ जाने त अहिले पनि मिल्छ ब्रो यहाँबाट ब्रो ए लेफ्ट नगएर यहाँबाट तल गयो कि चाहिँ हामी पुग्छ आई डोन्ट एप्रुभ यर प्लान होइन मन्चु जाने बाटोमा चाहिँ मान्छेहरू बाटो अल्मलिन्छ भनेर चाहिँ बाटोमा यहाँ साइनहरू राख्दैछ विच इज ग्रेट होइन त्यो बिचमा यस्तो हल्का पानीको व्यवस्था पनि छ पानी चाहिँ तलसल लानु लाग्छ तर पाइप साइप फुटेर चाहिँ अलिकति आइरहेको छ जुन हाम्रो लागि चाहिँ एकदम राहत हो कि मैले मुख चाहिँ भिजाउँदैन किनभने सन बन्द हुने रहेछ कि तेरो हाइकिङमा जाँदा फेरि हामीले त्यहाँको बाटो छोडेर सर्टकट यो डाँडा काँडा हल्का चढेर जान लागेको छौँ फिजिकल्ली गाह्रो पनि हुन्छ फिजिकल्ली सजिलो पनि हुन्छ किन भन्दाखेरि बाटो कम हुन्छ तर चढाइ गाह्रो हुन्छ अरे कहना क्या चाहते हो सर्टकट बाटो आएको ठिकै भयो यार वान अफ द बेस्ट प्लेसमा नै पुग्यो वान अफ द बेस्ट प्लेस भन्दा यहाँ हामी चौरमा आयो अब एकछिन बस्छौँ र केही नास्ता पानी गर्छौँ ट्रेकिङमा कुकुरहरू मान्छे सँगसँगै आउँछ क्या एउटा चाहिँ बाटो देखाउन भन्ने जस्तो लाग्छ एउटा चाहिँ केही खाने आशमा के दिन्छ तिमीहरूले पूजा खान्छस् बाबु नानी हो नानी खायो नि त हेरहरूले खाँदैन भन्न थालेको बसेर खानु होप हाम्रो क्रिस भाइलाई पनि रमाइलो भइरहेको छ होला ब्रो यहाँ हेर न ब्रो कस्तो भइरहेको छ यस्तो टमाटर रमाइलो भइरहेको हामी यस्तो बाटो हिँड्नु परेछ अब स्टेप पुग्नुपर्ने हुन्छ र हाम्रो साग चाहिँ यसले चाहिँ नछोड्ने भयो अघि हामीले यो चौरमा बसेर खाएको हामी लङ भइसक्यो फाइनली हामी रियल जङ्गल फिलिङको बाटोतर्फ हिँड्दैछौँ यहाँ चराको आवाज जनावरको आवाज चाहिँ हाम्रो वरिपरिमा आवाज क्या जनावर हुन्छ यस्तो हुँदैन जनावर बाटोमा आएको हामी होइन पुग्यो भने त बस देखेँ हेर्न तिमीहरूले
कमेडी गरिदिएर हामीले मेन डेस्टिनेसनको गेट भन्न थालेको तर अगाडि चाहिँ बस रहेछ कि चिसोपानी नाइट हान्ने हो त आइएम रेडी चिसोपानी गइदिनु आज बस्थ्यौँ म त रेडी हो ब्रो प्लिज 13 किलोमिटर अवे आइएम त रेडी जाउँ त जाउँ के सर के ह्यान्डसम देखे यार क्रिस भाइ तिमी कपाल चाहिँ हो कि फाइनली पुग्ला जस्तो भइसक्यो ओ माई गड ए होला पोखरी छ कि तर एउटा के भयो वाह क्या सीन है भइरहेको सुतेर पनि यहाँ चौर मार सुन्नु चाहिँ कस्तो भाग्यमानी क्रिस भाइ तिमी त के गर्न आएको तिमीहरू यस्तो एपिक ठाउँ छ यार हाइकिङमा पानी इज मस्ट के दुईवटा होइन पर पर्सन दुईवटा हामीले फ्रुटी खाइसक्यौँ तर पानीको प्यास चाहिँ कसरी बुझाएन होइन बुझेन मुखमा धुलै धुलट हामीले अब सपोर्ट लगाएर भेटाएको छौँ होइन कस्तो ए अघि सपोर्ट लिँदा है थाक्यो कि सपोर्ट कसरी लिने थाक्यो कि सपोर्ट पनि हुने माई गड एकछिन चोरमा हामी आरामै गऱ्यौँ ढलेरै आराम गऱ्यौँ होइन ब्रो तर रमाइलो हुने रहेछ ब्रो जो लुगा फोहोर हुन्छ भने डराउँछ त्यो चाहिँ गर्दैन हामीलाई चाहिँ भालै छैन ठाउँ चाहिँ राम्रो लाग्छ यार ब्युटिफुल रहेछ ठाउँ त फाइनली साथी कुण्ड पनि पुग्यो फिल कस्तो छ ब्रो पानी छैन क्या मन्चुदार चाहिँ निकै रमाइलो भयो यार मलाई तिमीलाई कस्तो भयो फर्स्ट हाइक ब्रो हाइक आफ्टर अ इयर कसलाई थोडा हालेर ठिक छैन तातो छैन त कस्तो यार तिमी आएको मात्रै भएन यार यस्तो चिसो पानी के भयो बुद्ध भगवान्को मन्दिर पनि छ होइन यो धारा भयो यो जाडो महिना भएर चाहिँ पानी नआउने होला क्या मेरो जुत्ता वहीँ छ म चाहिँ के रफाले गर्नु अब कस्तो होला दाइ फाइनल हाम्रो कुछ भाइले पनि यहाँ खुट्टा डुबाइसक्यो यार कुछ भाइ के हुँदैछ नम्बै हुन्छ होइन
मात्रै चाहन्छ कोही कोही खेलिरहेछ अनि भयो तिमी नगर तिमी सेन्सिटिभ रहेछौ होइन आजको हाम्रो मणिचुरको यात्रा चाहिँ यहीँ समाप्त हुन्छ र यति भन्दै आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु